चार। ईजिप्त का श्लोक पहला। पहिला पनि जसका राग भय क्रोध नष्ट भएका थिए, जो ममा अनन्य प्रेम पूर्वक स्थित रहन्थे, यस्ता ममा आश्रित रहने धेरै भक्तहरूले उपर्युक्त ज्ञान रूपी तपद्वारा पवित्र भएर मेरो स्वरूपलाई प्राप्त गरेका छन्। त बन्धुहरू, हिजो हामीले यो श्लोकसँग जसरी भगवान्ले भन्नुभयो हजारौँ वर्ष अगाडि, त्यो कुरा साँच्चै मान्छेमा घट्यो कि घटेन, यो सूत्र र चरित्र, सूत्रले चरित्रमा प्रभाव पार्यो कि पारेन भन्ने जिज्ञासा उठ्नु स्वाभाविक हो। यही जिज्ञासा समाधान स्वरूप हामीले मीरालाई साक्षी राख्यौँ। मीरा झन्डै 500 वर्ष अगाडि जन्मेकी, त्यसकारण मीराको अस्तित्वको बारेमा व्यक्तिगत रूपमा व्यावहारिक रूपमा हाम्रो कुनै साइनो हुँदैन। हामीले मीरामाथि लेखिएका र मीराबारे भनिएका कुरा त्यसको आधारमा मीरालाई बुझेका हुन्छौँ। अब जिज्ञासा यो पनि उठ्छ, यो भगवान्ले भन्नुभएको जो सूत्र छ, भक्तिको सूत्र छ, ज्ञानको, कर्मको, भक्तिको, यो सूत्रले साँच्चै हामीभन्दा पहिलाका मान्छेलाई मात्रै काम गर्थ्यो कि अहिले पनि गर्छ? डज इट वर्क? कुनै पनि सिस्टम त्यसले काम गर्छ कि गर्दैन भन्ने सबभन्दा ठुलो चुनौतीको कुरा हो। अनि जवाफ के हुन्छ? काम यसले गर्दैन, काम आफूले गराउनु पर्छ भन्ने। त्यही चिजले काम त गर्दैन। तपाईँले कम्प्युटर किनेर ल्याउनुहोस्, कम्प्युटर आफैले कहाँ काम गर्छ? तपाईँले काम लिनुपर्छ, तपाईँ त्योसँग जोडिनुपर्छ। जति बढी समय दिनुहुन्छ कम्प्युटरलाई, त्यति बढी कम्प्युटरले तपाईँलाई काम दिने हो। दुनियाँमा सबै कुरा त्यस्तै हो। अब मैले पुकाउनु खोजेको यो जिज्ञासालाई शान्त गर्नुलाई, हाम्रै समयमा आजै पनि विद्यमान माताजी, जसको नाम माता अमृतानन्द भनेर विश्वले चिन्छन्, उनी यही भगवानको सूत्रको आजको मितिमा साक्षात उदाहरण हुन्। त्यसैले मैले भारत प्रवासमा 6 वर्ष बस्दा सयौं गुरु भेटे, उहाँहरूको सान्निध्यमा रहे, सिके, त्यो सबै गर्दा पनि मैले 5 जनालाई मात्रै गुरुको स्थानमा राखेँ। र ती 5 जनामध्ये एकजना माता अमृतानन्दमयी हुन्। सन् 1953मा भारतको केरला राज्य र केरलाको पनि कोल्लम भन्ने जिल्लामा, त्यसको पनि एउटा सानो गाउँमा यी बालिकाको जन्म हुन्छ। जन्मदै हँसिली त थिइन् नै उनी। झन्डै 5 वर्ष के मात्र पुगेको थियो, त्यो 5 वर्षको बच्चो भनेको हामीले सम्झन सक्ने सबभन्दा पुरानो मेमोरी भनेकै 4-5 वर्षको हो। त्यो उमेरमा माता अमृतानन्दमयीले कृष्णप्रति राग
अनुराग अनुराग देखाई सक्नु भएको थियो। र कृष्णको बारेमा गायन भजन आफै त्यो 5 वर्षको बच्चीले लेख्न थालेकी थिइन्। क्यान यु इमेजिन इट? यदि यो 500 वर्ष अगाडिको कुरा या 1000 वर्ष अगाडिको कुरा भएको भए ए कथा होला। तर माताजी अद्यावधि जीवित हुनुहुन्छ र उहाँले भन्नेले त 3 वर्ष पनि भनेको छ, 3 देखि 5 वर्षको बिचमा भगवान कृष्णप्रतिको उहाँको अनुराग र भजन लेखन त्यो पहिलो हुने बिरुवाको चिल्लो पात भने चाहिँ उहाँले देखाउनु भएको पहिलो सङ्केत थियो जीवनबारे। त्यति बेला उहाँ अरू बच्ची जस्तै स्कुलमा पढ्थे पढ्नुहुन्थ्यो। अब दोस्रो कथाको मोड हेर्नुहोस्। त्यो मोडमा जान अगाडि मैले यो कुरा फेरि भन्नुपर्छ कि सानै उमेरदेखि जसले आध्यात्मिक प्रतिभा देखाउँछन् यो प्रतिभालाई 9 वटा इन्टेलिजेन्स मध्ये स्पिरिचुअल इन्टेलिजेन्स भनेर बुझिन्छ अचेल। यो जन्म जातैले विभिन्न इन्टेलिजेन्स लिएर मान्छे जन्मिन्छन्। त्यो आमा बाबाले त्यसलाई बुझ्दैनन्, स्कुलले त्यसलाई चिन्दैन र त मान्छे भड्किन्छन् जिन्दगीभर। अरूले नचिन्नु त्यो ठुलो कुरा भएन, अरूले सहयोग नगरेपछि आफ्नो भएको प्रतिभा स्वाहा गरिदिन्छन् अधिकांश मान्छेले। माताजीको हकमा पनि लगभग समस्या त्यही थियो। उहाँले स्पिरिचुअल इन्टेलिजेन्स लिएर जन्मनु भयो, भगवान प्रतिको लगाव यसको एउटा पाटो हो, अनि करुणा यसको अर्को पाटो हो। पोइन्ट टु बी नोटेड, यदि भगवान प्रतिको मात्रै लगाव, देवता प्रतिको मात्रै लगाव तर करुणा कति पनि भएन भने फेरि यो पाखण्डी बन्न जान्छ, यो ढोङ बन्न जान्छ। किनकि परमात्मा प्रतिको लगाव जाग्नु भनेकै हृदयमा करुणा पलाउनु हो। त्यसकारण त्यो बच्चीले आफूले त्यही बेला पनि भजन गाउनु ठुलो कुरा भएन, लेख्नु पनि तुलनात्मक रूपमा ठुलो कुरा भएन, तर उनले दायाँ बायाँका परिवारमा पनि सघाइ दिन्थे र त्यो सघाएको बावजुद उनलाई केही न केही खानेकुरा दिन्थे छरछिमेकका। ती खानेकुरा बोकेर उनले कहिले गाईलाई, कहिले कुकुरलाई, कहिले कसलाई कसलाई खुवाउँदै हिँड्ने, अनि सेवा पनि आफ्नो घरमा बाट फुर्सद पायो भने जसलाई जहाँ जहाँ सेवा गर्नुपर्ने हो सबैको काम गरिदिने थियो 5 वर्षको बच्ची। र मैले फेरि पनि भने एउटा त छ अध्यात्म प्रतिको प्यास र अर्को करुणा पूर्ण उनको व्यवहार, यो दुई कुराले स्पिरिचुअल इन्टेलिजेन्सलाई छरङ्ग पारिदिन्छ। भगवान भक्ति मन कप्ती भन्ने एउटा भनाइ छ कि नेपालमा, भगवान साह्रै भक्ति गर्ने तर मन बहुत कपटी मान्छेहरू छ। त्यो भगवानको भक्ति गर्दैमा मान्छे आध्यात्मिक हुँदैन। त्यसकारण मन पनि साफ हुनु पर्यो, मन साफ भनेको करुणा हुनु पर्यो। त्यो यी बच्चीले त्यही बेला पनि त्यो करुणाको प्रदर्शन गरिसकेकी थिए। अब अर्को मोडमा जाउँ। जब यिनको उमेर 9 वर्षको हुन्छ त्यति बेला यिनकी माता या उहाँकी माता शक्त बिरामी पर्नुहुन्छ। बहुत दरिद्र परिवारमा जन्मेको, माछा मार्ने फ्यामिलीमा, हिन्दू धर्ममा त यस्तोलाई अछुट भन्ने गरिन्छ। त्यो परिवारमा जन्मेकी अनि त्यो पनि गरिब परिवारमा 9 वर्षको उमेरमा आमालाई सेवा गर्नुपर्दा स्कुल छुट्यो। स्कुल छुट्यो, आमाको सेवा, घरमा अरू आमाको
को घरधन्दा भ्याइदिने कोही थिएन, त्यसकारण गाईलाई घाँस काट्नु गाईको लागि, अनि भात पकाइदिनु, माझ्नु, पसल जानु आदि इत्यादि यो 9 वर्षको बच्चीले सबै धानिरहेकी थिए। यहाँसम्म पनि ठिक ठिकै यस्ता बच्चा नेपालमा पनि पाइन्छन्। कतिपय ठाउँमा सानै उमेरमा घरभन्दा भ्याउने बच्चीहरू हुन्छन्। त्यही कारणले माताजीको स्कुल छुट्यो, स्कुल जान सकेनन्। तर मान्छेले देखेको अद्भुत कुरा के भयो भने, उनले दिनभरि घरको घरधन्दा भ्याएर पनि, छरछिमेकलाई सहयोग गर्न भ्याएर पनि, राति उनी चाहिँ आँखा चिम्लेर ध्यानमग्न हुन्थिन् कि, 9 वर्षको बच्ची, अनि भजन गाउँथिन् मस्तसँग, नाच्थिन् मस्तसँग। त्यो 9 वर्षकी बच्ची, उनी सुत्ने टाइम नै आधा रात, त्यो पनि बच्ची। वो यो अलिक पुरानो घटना भएको भए हामी यसलाई विश्वास गर्ने आधार नै फेला पार्दैनथ्यौँ। अब उहाँको बुवा जीवित हुनुहुन्छ अझै पनि। अत यी बच्चीले रातिसम्म साधना, उनको साधना भनेकै के, कृष्ण नाम, कृष्ण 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 गाउँथिन्, नाच्थिन् मीरा जस्तै, अनि आँखा चिम्लेर बस्थिन्। मीराको बारेमा आँखा चिम्लेर बसिन् भन्ने त्यस्तो धेरै कुरा पाइँदैन, किनकि मीरा भनेको 500 वर्ष अगाडिको कुरा भयो। तर माताजीको बारेमा रौँ रौँ कुरा थाहा छ सबैलाई, नहुने कुरा पनि भएन किनकि अझै उहाँ जीवित हुनुहुन्छ। अनि सबभन्दा गजबको प्रसङ्ग कहाँ सुरु हुन्छ त भने, उहाँले त्यो घरधन्दा छरछिमेकको सेवा गर्दा गर्दा आफू ध्यानमग्न हुने, भक्तिमा डुब्ने, रातिसम्म पनि घर परिवारले त खास गरी बाउआमालाई त कस्तो लाग्यो, यो बच्ची खुस्केको रहेछ, ज्ञानी छ, काम गर्छिन् तर सुत्दैन नि, आफ्नो लागि चिन्ता बिल्कुलै नगर्ने, कुकुरको लागि, गाईको लागि, छरछिमेकको लागि, कस्तो बच्ची होला यो त, यसको दिमाग ठिक छैन, किनकि यो त खेल्ने उमेर हो, यो खेल्ने उमेरमा यो बच्चीले जे चरित्र देखाइरहेकी छ यो त बिल्कुलै अस्वाभाविक हो। त्यसकारण बाबुआमालाई चाहिँ उनी खुस्केकै लागेको थियो, त्यस्तै हुन्छ, किनकि उनी मूल धारबाट फरक स्वभावकी। अब मलाई सबभन्दा बढी अद्भुत लागेको र हामी सबैले सिक्नुपर्ने कुरा कहाँ निस्क्यो त भने, एक दिन उनलाई सोधेको थियो कसैले, छोरी तिमी बिहानदेखि बेलुकासम्म काममा खटिन्छौ, आफ्नो मात्र होइन परिवारको लागि मात्र होइन अरूको लागि पनि गरिदिन्छौ, र सुन्छु कि तिमी त रातभरि भजन गाएर बस्छौ, ध्यान गरेर बस्छौ, कि तिमीलाई थकाइ लाग्दैन यत्रो काम गर्दा, तिम्रो उमेर होइन यो काम गर्ने, यति काम गर्ने भ्याउने उमेर होइन, कि तिमीलाई गाह्रो लाग्दैन, झिझो लाग्दैन, च्याउ लाग्दैन। अब सुन्नुहोस् है माताजीको जवाफ, के जवाफ दिनुहुन्छ होला माताजीले, सोचौँ पनि। माताजीले के भन्नुभयो भने, मैले घरको काम गरेकै होइन, मैले छरछिमेकको काम गरेकै होइन, मैले अरूको सेवा गरेकै होइन, मैले त भगवानको काम गरेँ। पोइन्ट टु बी नोटेड, सक्यो कुरा, मैले बाउको काम गरेको होइन, आमाको काम गरेको होइन, छिमेकको काम गरेको, कसैको काम गरेको होइन, यो काम त परमात्माको काम गरेको, त्यसकारण मलाई थकाइ लाग्दैन, सक्यो। यही हो हुने बिरुवाको चेल्लो पात भनेको।
शब्दले धेरै फरक पार्छ। जब तपाईँले कुनै काम गर्नुहुन्छ, त्यो काम गर्दाखेरि त्यो कामसँगै तपाईँले शब्द के दिनुहुन्छ त्यसले तपाईँलाई थकाउने कि अथवा त्यही काममा खुसाउने भन्ने कुरा शब्दले निर्धारण। म त भगवानको काम गरिरहेको छु, किनकि माताले पछि उहाँ विश्वविख्यात भइसक्नु भएपछि एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भन्नाले, कसैले सोधेका थिए तपाईँ त कृष्ण भक्त यस्तो मान्नुहुन्छ कृष्णलाई, के हो कृष्ण भन्ने, तपाईँले भेट्नु भएको छ कृष्णलाई? माताजीले के जवाफ दिनुभएको थियो भने, अहँ त्यो कतै ब्रह्माण्डमा या आकाशमा कृष्ण बाँसुरी बजाएर बस्ने त्यो कृष्ण जो वृन्दावनको कथासँग जोडेर आएको छ, मथुरासँग जोडेर आएको छ, त्यस्तो कृष्ण छ भन्ने मलाई लाग्दैन। पोइन्ट टु बी नोटेड। तर मैले कृष्ण नदेख्ने ठाउँ पनि छैन कि, क्यान इमेजिन इट, त्यो आकाशमा कुनै व्यक्तिगत कृष्ण छ जस्तो मलाई लाग्दै लाग्दैन, तर मैले कृष्ण नदेख्ने ठाउँ नै छैन। यी छोरी अहिले सानी छिन्, घाँस काट्न जाँदा यो घाँस त उखेल्ने हो या काट्ने हो, घाँस उखेल्दा घाँस काट्दा हरेक घाँस जहाँ जहाँ समाउँछन् त्यो हरेक घाँसमा उनले कृष्ण देख्छन्, कृष्ण कृष्ण कृष्ण, घाँस काट्दा घाँस उखेल्दा। एकचोटि त उहाँको अवस्था केरलामा ब्याक वाटर भन्ने त्यो समुद्रबाट आइरहेको नाली जस्तो हुन्छ, कटानबाट, त्यसलाई ब्याक वाटर भनेर भनेको सुने म माताजीको आश्रममा छँदा। त्यो पानीमा माताजी बार बार डुबेको देख्यो कि मान्छेले बचाएको, किन त भने त्यो पानीमा पनि माताले कृष्ण देख्नुहुन्थ्यो, अनि कृष्ण भनेर अँगालो हाल्न खोज्दा त्यो पानीमा, अब बच्ची त हो, पानीमा डुबेर झन्डै झन्डै मर्ने अवस्था पनि बार बार। त्यस कारण उनले कृष्ण नदेख्ने ठाउँ नै चाहिँ ईशा वाश्यमिदं सर्वं यत्किञ्च जगत्याहं जगत्। यो सारा संसार नै ईश्वरमय, कण कणमा भगवान् छ भन्छ नि, हामीले त सुन्ने मात्रै हो, तर माताजीले त्यसलाई देख्ने हो, बोध गर्ने हो। त्यस कारण मैले भगवान् नदेख्ने ठाउँ नै छैन। अब उनी तरुणी हुँदै गएपछि अब आमा बाबाको चिन्ता के हुन्छ, छोरी खुस्के छ त्यस कारण यसलाई चाहिँ छिटोभन्दा छिटो बिहे गरेर पठाइदिनुपर्छ, नत्र त बर्बाद हुन्छ। माताजीलाई यी छोरीलाई त्यो बेला यी छोरीलाई बिहे गर्ने भनेर कति केटा हेर्न आए, केटाहरूलाई त्यो हेर्न आउने केटालाई लट्ठी लिएर लखेटेर पठाइदिने, त्यो केटा हेर्न आउने भन्ने साथ ऊ लट्ठी लिएर बस्छ, क्यान इमेजिन। यसरी उनको बिहे चाहिँ टर्दै गयो, कसैलाई आँटै भएन। अब यहाँनिर भगवान्ले यो सूत्रमा, गीताको दशौँ सूत्रमा, चौथो अध्यायको दशौँ सूत्रमा भने नि, पहिला पनि जसका राग एट्याचमेन्ट यानि भए डर र क्रोध नष्ट भएका थिए, यानि भए जसले हामीलाई गुलाम बनाउँछ, भएको कारणले मन नपरेको कुरा गर्छौँ नि हामीहरूले, तर माताजीले त्यो सानै उमेरमा पनि के देखाए, उनी निर्भय कतै पनि भन्छ, अनि भगवान्प्रतिको एट्याचमेन्ट पनि गजबको, राग रहित भन्नुभएको छ नि भगवान्ले। यहाँ मान्छेले त भगवान् भनेर कसलाई मान्छन् हेर्नुहोस् है, हाम्रो राग के हुन्छ, कृष्ण पुज्ने मान्छेले कृष्णै मात्र पुज्छ, अरू कसैलाई भगवान् मान्न तयारै हुँदैन, इभन रामलाई भगवान् मान्न तयार हुँदैनन् कति।
यानी कृष्ण देखे पनि टाउको झुक्ने, राम देखे पछि नझुक्ने मान्छे मैले भारतमा धेरै भेटे। अनि फेरि रामलाई पुज्नेहरूले फेरि श्री जय श्री राम भन्नेहरूले जय श्री कृष्ण भन्दैनन्। फेरि राम र कृष्ण त अवतार एउटैको भनेर बुझ्दा बुझ्दै त गर्दैनन् भने शिवजी त परै जाओस्, त्यो त शैव भयो, त्यो त अर्कै भयो। अर्को माताहरू हुन्छन् जसरी काली दुर्गा, उनीहरूलाई त नमस्कार पनि गर्दैनन्। किन त भन्नाले यिनीहरूले त बलि खान्छ, त्यसकारण यो त भगवानै होइन भन्ने खान्छन्। अनि जसलाई तपाईँले मान्नुहुन्छ नि, कुनै पनि एउटा मूर्तिलाई, कुनै पनि एउटा भगवान्लाई, चाहे त्यो अल्लाहलाई या यहोवालाई या गडलाई या रामलाई कृष्णलाई या बुद्धलाई, त्यो मानेपछि यति एट्याचमेन्ट बन्छ, त्यही राग बनिदिन्छ कि। आखिर यो जति पनि आध्यात्मिक गुरुहरू, जति पनि आध्यात्मिक ईश्वर भगवान भनेर मानिएका प्रतिमा मूर्तिहरू हुन्छन्, कथाहरू कथिएका हुन्छन् त्यहाँ, त्यो जम्मै हामीलाई एट्याचमेन्टबाट, सांसारिक एट्याचमेन्टबाट मुक्त गराउनलाई बनाएको हो। तर हामी सांसारिक एट्याचमेन्टबाट मुक्त भए तापनि फेरि धार्मिक एट्याचमेन्टमा गएर जकडिन्छौँ, त्यसैको परिणाम युद्ध हुन्छ, वैमनस्यता हुन्छ। त्यसकारण जसको राग छ, राग त्यसले परमात्मा कहिले पनि प्राप्त गर्दैन। त्यसकारण माताजीको त्यो जवाब सुन्नुहोस् त, मैले त्यो कृष्ण जो बाँसुरी बजाउने कृष्ण छ भन्ने मलाई लाग्दै लाग्दैन, त्यो लागेको भए राग हुन्थ्यो, किन इमेजिन इट, त्यो लागेको भए राग, त्यसैमाथि एट्याचमेन्ट हुन्थ्यो। यही फरक छ मुक्तात्मा र तथाकथित धार्मिकहरूमा। तथाकथित धार्मिकहरूले एउटा एउटा जोड, कसैले बुद्धलाई समात्छ, कसैले अल्लाहलाई समात्छ, कसैले गडलाई समात्छ, कसैलाई राम कृष्णलाई समात्छ, अनि त्यसप्रति रागी भएर बस्छ, अरूसँग चाहिँ द्वेषी भएर बस्छ। भगवान्प्रति राग, अरू सबैप्रति द्वेष। अब राग र द्वेषै त हो जसले चाहिँ हामीलाई सिद्धाइदिने, हाम्रो आध्यात्मिक विकासलाई रोकिदिने। त्यसकारण माताजीको त्यो जवाब, यस्तो जवाब, यस्तो जवाब कि म त्यस्तो भगवान् त म देख्दिनँ, तर मैले भगवान् नदेख्ने ठाउँ नै छैन, सक्यो कुरा। अब कहाँ राग गर्ने, कहाँ द्वेष गर्ने, सबैतिर मैले भगवान् देखेपछि, सबैतिर कृष्ण देखेपछि कहाँ राग गर्ने, कहाँ द्वेष गर्ने भन्नुहोस् त। राग भनेको त एक ठाउँमा बस्ने चिज हो नि, त्यसकारण गाईमा पनि कृष्ण, त्यसकारण गाईलाई पनि खुवाइदिन्छु, कुकुरमा पनि कृष्ण, कुकुरलाई पनि खुवाइदिन्छु भने ओ मान्छेको त कुरै छोड, अद्भुत कहानी, अद्भुत। अब अर्को मोड कहिले आउँछ त भन्नाले, जब माताजी अब दिन रात नाच्दै गाउँदै जानेकै त्यही हो, जानेकै जन्मजातै जानेको नाच्नु गाउनु, भगवानको यादमा जहाँ पनि भगवान देख्ने त्यसैमा चाहिँ मस्त हुने। केरलामा कम्युनिस्ट सरकार, त्यसकारण त्यो बेला केरलामा धेरै मान्छेहरूमा भौतिकवादप्रतिको मोह, तर्क, गणित, कहाँ छ भगवान्, भगवान् छ भने देखा, तिमीहरू ढुङ्गी हौ, पाखण्डी हौ, यानि मार्क्सवादको चस्माबाट अध्यात्मलाई हेर्दा त यिनीहरू जम्मै ढुङ्गी देखिन्छ। कालो चस्मा लाएर संसार हेऱ्यो भने सबै कालो देखिए झैँ, मान्छेले त वादको सिद्धान्तको चस्मा लाएर हेर्छ, हुँदा हुँदा धर्मको चस्मा, हुँदा हुँदा भगवान्को चस्मा, म राम मान्ने अरूलाई मान्दिनँ भन्छ नि, हो यो राग, यो मान्छे धार्मिकै हो, रागीहरू धार्मिक हुँदैन, भ्रमदिन्छ यिनीहरूले। त्यसकारण माताजीले त साफ भन्दिए, त्यस्तो भगवान् मैले थाहा छैन। अनि गजबको कुरा, जब केरलाका बडे बडे मानका तार्किकहरू, विद्वान बनाउँदाहरू उनीसँग तर्क गर्न आए, यदि तिम्रो शक्ति, तिम्रो भगवान् साँच्चै छ भने देखान शक्ति, किनकि भगवान् भनेको त शक्ति भन्छ, भनिन्छ। माताजीले पहिलो चमत्कार देखाउनु भयो, एउटा भाँडोमा पानी ल्याइयो, पानी त्यो पकाउँदा पकाउँदा खिर बनाएर खुवाइदियो, अहिलेको कुरा।
Can you imagine it? अब normally मुक्तात्माहरूले सिद्धि देखाउँदैनन् तर कहिलेकाहीँ पर्यो भने माताजीले यसरी देखाइदिन् त्यतिले पुगेन त्यसपछि एउटा चुनौती के दियो त भन्नाले साँच्चै तिमीमा शक्ति छ देवी आउने ठ्याक्कै देवी आउने भनेको यहाँको माताजी जस्तो देवी आउने होइन त्यो देवी भाव भनिन्छ माताजीलाई कहिले कृष्ण भाव आउँदाखेरि त्यो पुरा शरीरको रङ्ग जुन छ नि कृष्णको कलर छ त्यो कृष्णको कलर देखिने त्यसका फोटोग्राफ्सहरू छ छालाको रङ्ग धरीमा परिवर्तन देखिएको छ त्यो देवी भाव आउँ कृष्ण भाव आउँदा कृष्णको देवी भाव आउँदा देवी देउता चढ्ने होइन फेरि योसँग मिसाएर नहेर्नुहोस् फेरि नेपालमा त धेरै हामी देव देवता चढ्ने मलाई पनि देवता आयो भन्ने हुन्छ नि त्यो होइन भाव त्यो चढ्दाखेरि उहाँको शरीरको स्वरूप धरि चाहिँ चेन्ज भयो अनि त्यही बेला चुनौती के दियो भने साँच्चै तिमीमा त्यो देवी भाव जागेको हो भने त्यो केरलामा एउटा एक प्रकारको काँडा छ सिउँडी जस्तो त्यसले खुट्टामा घोच्यो भने मान्छेको ज्यान जान्छ विषाक्त त्यस्तो काँडामा चाहिँ नचाहिदि किनकि उनी त नाच्ने भगवानको यादमा नाच्ने ल नाच मीरा नाचे जस्तै उनी पनि काँडामाथि नाचिन् काँडामाथि पल्टिन् तर माताजीलाई केही पनि भयो त्यसपछिबाट अब त्यहाँबाट सुरु हुन्छ अर्को च्याप्टर अहिलेसम्म उनी घरकै वरिपरि केरलाकै वरिपरि त्यसपछिबाट त त्यो न्युज बन्यो चर्चा बन्यो त्योभन्दा अगाडि त यो खुस्कियो ए खुस्किएको यो व्यवहार गर्छन् भगवान्को कुरा गर्छन् नाचेर बस्छ अरूलाई सेवा पनि गरेको छ त्यो त खुस्किएकाहरूले पनि गर्छन् भन्ने तर्क हुन्छ नि तर जब शक्ति प्रदर्शन भयो त्यसपछि त्यसपछि देश विदेशका मान्छेहरू वैरो लाग्न थाले किनकि न्युजमा गयो यस्तो गरिब परिवारमा जन्मेकी नि है आजको मितिसम्म त्यो माथिको सेरोफेरोमा बसेर दैनिक खाना खाने मान्छेको सङ्ख्या 3,000 छ 3,000 क्यान यु इमेजिन इट 3,000 मान्छे एकसाथ अनि योभन्दा गजबको कुरा माताजीलाई हिन्दी बोल्न आउँदैन इङ्ग्लिसको कुरै छोडौँ किनकि उहाँले त दुई क्लासमै स्कुल छोड्नु भयो उहाँले इङ्ग्लिसमा बोल्नुहुन्न हिन्दीमा बोल्नुहुन्न तर उहाँको उपस्थिति काफी हुन्थ्यो क्या मान्छेलाई अब उहाँ त हगिङ गर्ने फेरि सबैलाई यो अद्भुत कुरा अनि माताजीको त्यो आश्रममा जति करुणाको काम हुन्छ जति अरूलाई सहयोगको काम हुन्छ मैले भारतको थुप्रै आश्रममा देखेँ सबै आश्रमले सहयोग गर्छन् त्यसमा शङ्का छैन किनकि अध्यात्मको एउटा पाटो भनेको अरूलाई सेवा गर्नु हो सबैले गरिरहेका हुन्छ तर माताजीको आश्रमबाट जति सहयोग हुन्छ त्यतिको दशांश पनि अरूले गर्न सकिरहेको हुँदैन त्यत्रो ठुलो छ त्यसकारण दुई क्लास मात्रै पढेकी यिनी राष्ट्रसङ्घले बोलाउँछन् यिनलाई दुई पटक त सम्बोधन भइसक्यो त्यहाँ उहाँ आफ्नै भाषामा अनि यो कहानी सुरु हुन्छ कहाँबाट त भन्नाले भगवान्प्रति कृष्णप्रतिको उसको लगाव र यहाँनिर फेरि पनि बुझ्ने पर्ने कुरा उनको साधना भनेको नाच्ने हो उनको साधना भनेको गाउने हो र ध्यान मग्न भएर बस्ने हो ध्यान उनी बाहेक कोही पनि देख नदेख र आजको मितिसम्म आउँदा माताजी विश्वविख्यात भइसक्नु भएको छ केही समय अगाडि नरेन्द्र मोदी प्रधानमन्त्री अब मोदी भन्दा पनि प्रधानमन्त्री भारतका प्रधानमन्त्री त्यस्तो शक्तिशाली प्रधानमन्त्री माताजीलाई दर्शन गर्न गएका थिए
अनि दर्शन गर्दा त नमस्कार गरे त पुग्छ नि, होइन? अनि जुत्ता फुकालेर खुट्टामा ढोग्न पुगे नरेन्द्र, किन प्रधानमन्त्री त्यो पनि अहिले विश्वको नेताको रूपमा चिनिएको प्रधानमन्त्री। त्यसकारण जसलाई पाइसकेपछि अरू पाउने केही पनि कुरा हुँदैन, त्यही कुरा अध्यात्म। पहिला पनि जसका राग भय क्रोध तिनवटा कुरा बुझ्नुहोस् है, नो राग, माताजीले त्यस्तो राग भगवान्माथि पनि देखाउनु भयो है, नो भय, आफूलाई बिहे गर्ने आउनेहरूलाई चाहिँ लट्ठीले लकेट लिएर पठाइदिने, कतै पनि भय नहुने, रात रातभरि चाहिँ बाहिर निस्केर साधनामा बसिदिने, रातैमा। उनलाई त राति खोज्नु पर्थ्यो, घरमा हुँदैन बाहिर बाहिर, नो भय। अनि त्यस्तो परमात्मासँग एकाकार भएपछि क्रोध भनेको कति पनि आउँदैन। कि क्रोध किन आउँछ भन्दा मैले भने जस्तो भएन भने त क्रोध आउने हो। अब मैले केही भनेकै छैन, मेरो साथमा परमात्मा छ भने मलाई अरू के चाहियो हाँ क्रोधी हुनुलाई? हाँ मान्छे त तब क्रोधी हुन्छ, मैले यो खोजिरहेको तैँले यो दिएन, मलाई त्यो किन चाहियो? परमात्मा हुनुहुन्छ मसँग, उसले यो काम गरिदिएन त्यसकारण उसले किन गर्नु पर्यो? परमात्माले गरिरहेको छ मेरो काम सबै। यो परमात्मासँगको एउटा प्याक यो भइदियो भने त्यो रिस पनि कसैसँग पनि हुँदैन। किनकि रिस त किन भएको त भन्नाले मेरो लिङ्क संसारसँग छ, अनि संसारले चाहिँ कहिले मैले भने जस्तो गर्छ कहिले गर्दैन। जो अथाह सागरमा पुगिसक्यो उसलाई नदी नालासँग के मतलब? जसले हरि आफै भित्र दर्शन पाइसके उसलाई बाहिर भट्किरहनु के मतलब? जसको जसमा ज्ञानको गोली घुसिसक्यो उसलाई पिस्टोल बन्दुकसँग के कहाँ डर हुन्छ? पाउनुपर्ने चिज सर्वत्र छ क्या? माताजीले भन्नुभयो जस्तै त्यहाँ ईश्वर नभएको ठाउँ नै छैन। तिमी आँखा चिम्लेर प्रकाशलाई खोज्नु कतै भेटिन्छ? खोइ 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 भन्दैनौ, आँखा चिम्लो केही पनि देख्दैनौ, आँखा खोल हृदयको, ईश्वर नभएको ठाउँ नै हुँदैन। कहाँ मूर्तिमा खोजिरहेको, कहाँ चर्चमा खोजिरहेको, कहाँ मस्जिद पसिरहेको, ऊ जताततै छ, कहाँ पसिरहेको? त्यो पसिए कि नपसिए, आँखै बन्द गर्यो भने चर्चै जानुपर्ने हुन्छ, आँखै बन्द गर्यो भने मन्दिर बाहेक कहीँ भगवानै देखिँदैन, आँखै बन्द गर्ने हो भने मस्जिद बाहेक अरू ठाउँमा भगवानै हुँदैन भन्ने लाग्छ। त्यसकारण भक्तिको आँखा बहुत शक्तिशाली हुन्छ। त्यही कुरा भगवानले के भन्नुभयो, अनन्य प्रेमपूर्वक ममा आश्रित रहने धेरै भक्तहरूले मेरो स्वरूपलाई प्राप्त गरेका छन्। अब माताजीको बारेमा यति कुरा भनेपछि माताजीसँगको मेरो अनुभव पनि भन्नुपर्छ, किनकि मैले त उहाँलाई गुरु नै मानेको छु। माताजीको आश्रम कोलममा पुग्दा उत्सुकतावश गएको थिएँ, मानेर होइन, एग्नोस्टिक भएर, यानि यस पनि भनेर होइन नो पनि, किनकि मलाई प्राय मैले सयौँ गुरु भेटे, मलाई प्रभावित केहीले मात्रै गरे, त्यस कारण म मान्ने खालको मान्छे होइन। म त्यो बेला साधकै थिएँ, साधनाकै क्रम, साधक त अहिले पनि हुँ, साधनै गरिरहेको छु। अनि माताजीको कलममा पुग्दा पहिलो मेरो अनुभूति के भयो भने माताजी घुमिरहनुहुन्छ त्यो आश्रम, आश्रम ठुलो, कहिले किचनमा, कहिले कुन सेक्सनमा, कहिले कुन सेक्सनमा घुमिरहनुहुन्छ बिचबिचमा। त्यो उहाँ किचनमा के भइरहेको छ भनेर हेर्न आउनु भएको बेला, किनकि माताजीको दृष्टि परेन भने त्यहाँ हजारौँलाई खुवाउनु पर्ने हुन्छ, व्यवस्थित अव्यवस्थित भइदिन्छ,
दुनियाभरबाट मान्छे आइरहेको हुन्छ, आएका मान्छे पीडित भएर त जानु भएन, भोकाएर त बस्नु भएन, टाइममा खाना पाउनु पर्यो, त्यो पनि स्वस्थ खाना पाउनु पर्यो। त्यसकारण किचनमा केही गडबड भएको छ कि उहाँको उपस्थिति काफी हुन्थ्यो होइन। त्यसरी नै उहाँ घुमिरहनुहुन्थ्यो आश्रम। त्यही बेला म त्यहाँ प्रवेश गर्नु उहाँ किचनको निरीक्षणमा आउनुभएको बेला पर्यो। अब उहाँ निस्कनु भयो कि अब त्यहाँ त अलरेडी हजारौँ मान्छे छन्, अनि फेरि हरेक दिन हजारौँ मान्छे आइरहेका हुन्छन्, हरेक दिन हजारौँ मान्छे गइरहेका हुन्छन्। अनि त्यही बेला मेरो जम्का भेट, लिटरल्ली माताजी भन्न साथ सबै चाहिँ अब हात जोडेर अब माताजीलाई पर्खेर बस्नु भयो। अनि माताजी त हाँस्दै हाँस्दै यसरी, उहाँ त मस्त मस्त मान्छे, हाँस्दै आउनुभयो। र त्यत्तिकैमा अचम्मको कुरा चाहिँ मलाई च्याप्प यसरी समाउनु भयो, जबकि म फर्स्ट टाइममा त्यहाँ गएर सक्यो कुरा सक्यो। त्यसपछि अब कुरा के नै सुन्नै परेन, किनकि त्यसपछि त मैले आफूलाई सम्हाल्न सकिनँ। त्यसपछि मैले माताजीको पाउँ समातेँ, किनकि मैले गुरुहरूको पाउँ थोरै गुरुको मात्रै समातेछु, गुरु त धेरै भेटेको, त्यसमध्ये माताजी पनि हुन्छ। च्यार्प पाउँ समातेँ, मेरो आँखा बरर आँसु छर्यो। अब उहाँले के भन्नुभयो म बुझ्दिनँ, फेरि उहाँको त भाषा, उहाँको आफ्नै भाषा, हिन्दी नबोल्ने, त्यो बुझ्दिनँ, दुई शब्द भन्नुभएको जस्तो लाग्छ त बुझ्दिनँ। तर उहाँको खुट्टा मैले समातेँ, उहाँलाई बुझे थिएँ त्योभन्दा अगाडि, हल्ला सुने, चर्चा सुने, तर जाँदा अनि त्यो एउटा मेरो अद्भुत अद्भुत। अनि त्यो बेला मैले मन्त्र जप्दै थिएँ, सोहम मन्त्र, त्यो बेला त्यो कालखण्डमा मैले मन्त्र साधना जारी राखेको थिएँ। यद्यपि अब मेरो मूल त योग थियो, योग पनि गर्ने, ध्यान पनि गर्ने, र अरू बेला 24 घन्टा मन्त्र जप्ने, तर त्यो मन्त्र थियो सोहम, श्वासभित्र जाँदा सो, बाहिर आउँदा हम जप्ने गर्थे। अनि त्यही बेला मेरो एउटै जिज्ञासा थियो, मन्त्रले लाभ दिन्छ कि दिँदैन, किन भन्नाले मन्त्रले लाभै हुँदैन भन्ने मैले ओसोलाई पछ्याइरहँदा त्यो सुनेको थिएँ। त्यसकारण मलाई मन्त्रप्रति कहिल्यै भरोसा भएन, किनकि ओसोलाई मैले पछ्याएर मानिसकेपछि उहाँले जे भन्नुभयो त्यो बाहेक अरू कुरा मान्ने कुरा यो दिमागले नजान्ने रहेछ, त्यसकारण मैले मन्त्रलाई मानिरहेको थिएन। तर पछि आएर चाहिँ मैले बिस्तारै धेरै गुरुसँग सङ्गत गर्दै गएपछि बल्ल थाहा भयो कि माउरीले आफ्नो मह एउटै चाकाबाट मात्रै, एउटै फुलबाट मात्रै त झिक्दैन, जहाँबाट पनि झिक्छन्। त्यसकारण ज्ञान त जहाँबाट आए पनि हुन्छ भन्ने कुरा बोध भइसकेपछि अब धेरै गुरुको सङ्गतमा गएपछि ती गुरुहरूका कुराहरूलाई पनि एक्सपेरिमेन्ट गर्दै गएँ मैले। त्यही जाने क्रममा म मन्त्रमा ठोकेँ र मन्त्र चाहन्थेँ। अरू बेला योग गर्थेँ, ध्यान गर्थेँ, र फुर्सद भयो भने मनलाई फुर्सद खाली राख्नु हुँदैन भन्ने कुरा त्यही बेला सिकेको मैले। अब यो कुरा मलाई, मैले फेरि मन्त्र दीक्षाकै रूपमा लिएको, पहिल्यै महर्षि महेशयोगीको शिष्यबाट लिएको थिएँ, अनि त्यो मन्त्र मैले जपिनँ धेरै कालसम्म। त्यसपछि विभिन्न मन्त्रहरू विभिन्न आश्रममा जुन जप्न लाइन्छ त्यो जप्दै पनि रहेँ, तर मलाई एकदमै छोएको भनेको सोहम मन्त्रले छोयो, किनकि त्यसको दार्शनिक अर्थ के त, परमात्मा अरू होइन तिमी नै हो, सो अम त्यो परमात्मा जसलाई मैले खोजिरहेको छु त्यो नै म हुँ, म नै त्यो हो भन्ने कुरा त्यो एकाकारको बोध दिलाउने भएकोले, यसले अटो सजेसनको काम गर्ने भएकोले, मैले त फेरि माइन्ड टेक्नोलोजी पनि सिकिसकेको त्यो अवस्था थियो। त्यसैले मलाई के लाग्यो भने यो अटो सजेसनको काम भए पनि गर्छ यसले भनेर मैले सोहम त जप्दै रहेँ। अनि माताजीकोमा मैले देखेको अर्को अद्भुत कुरा के थियो भने, अरू आश्रममा चाहिँ 9 बजेपछि आश्रम बन्द हुन्छ सक्यो कुरा, तर माताजीको आश्रम 9 बजे बन्द हुँदैन,
रातभरि क्यान यु इमेजिन इट रातभरि मान्छे रातभरि भजन गाइरहन्छन् अनि त्यहाँबाट निस्कने एउटा पत्रिका छ त्यसमा कर्मयोग गरिरहन्छन् कोही भजन गाइरहन्छन् कोही साधकहरू भजन गाउँदै कर्मयोग त्यो पत्रिका ब्यान्डिङ गर्ने छ नि पत्रिका त प्रेसमा छापिन्छ तर आइसकेपछि त्यसलाई ब्यान्डिङ गर्नुपर्ने हुन्छ त्यो रातभरि चाहिँ भजन गाउँदै कर्मयोग पनि जारी रहँदै भजन गाउँदै अनि त्यहाँ माताजी पनि अनि माताजीको काम के त भन्नाले हप्तामा 3 पल्ट दर्शन दिने त्यो बिहानदेखि बेलुकासम्म नभएर रातिसम्म मान्छे उहाँले दर्शन दिँदा अँगालो अँगालो हुन्थ्यो त्यो एक अँगालोको लागि मान्छे 4-4 घन्टा 6-6 घन्टा 8-8 घन्टा क्युमा बस्थे त्यसमध्ये म पनि भएर बस क्युमा बसेँ मलाई माताजीले पहिल्यै छोइदिएको कारणले छोइदिनु भएको स्पर्शको कारणले गर्दा म क्युमा बसेको थिएँ नत्र भन्ने चाहिँ म शङ्का गर्थेँ ए त्यो क्युमा बसेर यसरी हक गरेर के होला भन्ने हुन्थ्यो होला तर माताजीले त मलाई पहिल्यै किनिदिनु भयो क्या प्रेमले प्रेम भनेको बहुत अद्भुत कुरा हो त्यसकारण मैले लाइन बसेर माताजीलाई दर्शन गर्न पुगेँ र त्यो बेला मलाई सबभन्दा अचम्म लागेको यत्रो आश्रम घुमेँ त्यति राति चाहिँ तान्त्रिकहरूले राति साधना गर्छन् कुण्डलिनी योग पनि एक च्याप्टर राति साधना गर्छन् त्यो त मैले गर्दै पनि आएको भोग्दै पनि आएको कुरा तर यसरी रातभर चाहिँ गुरुले दर्शन दिने कुनै पनि आश्रममा मेरो अनुभूति रहेन मेरो अनुभव रहे अनि त्यो रातभरको भजन त्यो हप्तामा 3 दिन राति पनि चल्ने माताजीसँग त्यो अद्भुत त्यो अद्भुत त्यो त अर्कै लोकमा गयो जस्तो फिलिङ अनि माताजीले जब अँगालो हाल्नुभयो अब त्यो बेला त अब के भयो भयो होइन त्यो एउटा त्यो माइन्डलेसनेस थटलेसनेसको एउटा फिलिङ आउँछ नि त्यहाँ थटलेसनेस भन्दा पनि करुणाको अद्भुतको चाहिँ फिलिङ भएको थियो अब त्यहाँ त क्युमा धेरै छन् धेरै लामो पनि हक गर्ने कुरा भएन त्यो बेला माताजीसँग माताजीको शिष्य जो हाम्रो कुनै जिज्ञासा छ भने अनुवाद गर्ने त्यहाँ दोभाषी एकजना हुनुहुन्थ्यो अनि मैले माताजीलाई सोध्नुपर्ने कुरा माताजीले भन्नुभएको होला त्यो केही छ भने तिमीले सोध भन्नु मैले भने माताजी म त मन्त्रयोग गर्दैछु अहिले सोहम मन्त्र यसले काम गर्छ कि गर्दै किनकि मलाई त अनुमोदन गराउनु पर्यो यो मैले गुरु मन्त्र जपेको होइन कि गुरु मन्त्र मैले छोडिसकेको थिएँ मैले त्यो किताब पढेर सोहम मन्त्र जपेँ अजपा जप भनेर किताब पढेपछि अब यो मन्त्रको अनुमोदन भएन भने फेरि यसले काम गर्दैन मलाई अनुमोदित हुनु पर्यो गुरुबाट त्यसकारण मैले गुरुलाई अनुमोदन गराउनको लागि यसले काम गर्दैन भने म अर्कै मन्त्र खोज्छु गर्छ कि गर्दैन माताजीले हाँसेर चाहिँ भन्नुभयो यो इसारा मैले पाएँ त्यो द्वैभाषीबाट त्यसपछिबाटै म ठुक्क अब यो सबै कहानी मैले यहाँहरूलाई सुनाउनुको कारण के हो भने गीतामा जुन कुरा भगवान्ले भन्नुभयो नि 5000 वर्ष अगाडि त्यो कुरा आजको मितिमा पनि अक्षर रस घडिरहेको छ क्या अक्षर रस जसका राग भय क्रोध नष्ट भएका थिए जो ममा अनन्य प्रेमपूर्वक स्थित रहन्थे यस्ता ममा आश्रित रहने धेरै भक्तहरूले मेरो स्वरूपलाई प्राप्त गरेका छन् हे अर्जुन जुन भक्तले मलाई जसरी जप्दछन् म पनि तिनलाई त्यसरी नै भज्दछु किनकि बुद्धिमान मानिसले सबै किसिमले मेरै मार्गको अनुसरण गर्दछन् अब यो भगवान्को अर्को च्याप्टर छ यसबारे हामी भोलि कुरा गरौँला तर अहिलेलाई माताजीलाई साक्षी राखेर बुझौँ कि केवल राग भय क्रोध यो नष्ट हुनु पर्यो र अनन्य प्रेम हुनु पर्यो अनन्य मलाई अरू केही चाहिँदैन तिमी पाएपछि अरू त आफै आउँछ भन्ने परमात्मा प्रतिको लगाव भयो भने तपाईँ माला माल हुनुभयो
मलाई परमात्मा बाहेक केही चाहिँदैन भन्ने बोध भयो भने, किनकि उनी पापी, उनकै हो सारा ब्रह्माण्ड, अब अरू मान्छेसँग, दाईसँग, भाइसँग, जोइसँग, पोइसँग के खोजिरहे? उनी पायो भने माला माल हुन्छ। यो कुरा 5000 वर्ष कृष्णले भन्नु हुँदा तपाईँ ए हो कि होइन भन्ने पनि हुन सक्ला, तर त्यसका ज्वलन्त अन्तिम सबभन्दा पछिल्लो कडीको रूपमा माता अमृतानन्दमय हुन्छ। जय होस्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां, धर्म संस्थापनार्थाय संभवामि युगे युगे।
हेलो त बन्धुहरु अब हामी कार्यक्रमको उत्तरार्धतिर छौँ र यसै सिलसिलामा हाम्रो एउटा सूचना म आफै जारी गरेँ। यो नवरात्रि साधना मान्छेले दशैँलाई प्रायः मान्छेले मनोरञ्जनको रूपमा प्रयोग गर्छन्, तर दशैँ यो नौ दिन आध्यात्मिक रूपमा ट्रान्सफर्मेसनको पिरियड हो। यो समयले तपाईँलाई सबभन्दा छिटो आध्यात्मिक ज्ञान प्राप्त गर्ने, आध्यात्मिक आनन्द, आध्यात्मिक उचाइ प्राप्त गर्ने वर्षमा यो सबभन्दा शक्तिशाली समय भएकोले यो बेला चुक्यो भने यो वर्ष दिन चुक्ने जस्तो समय हो। त्यसैले नौ दिन सक्नुहुन्छ भने मौन बस्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, सक्नुहुन्छ भने पुरै मौन बस्नुहोस्। नभए कमसेकम बिहानको समयलाई मौनमा बस्नुहोला। जो जो साधकहरू यहाँ आउनुहुन्छ उहाँहरूलाई त यही पुरा साधना हुने भयो बिहानदेखि बेलुकासम्म, तर जो यहाँ आउनु भ्याउनु हुन्न, सक्नुहुन्न, उहाँहरू आफ्नै ठाउँमा आफ्नै घरमा साधनामय बनाउनुहोस्। यो नौ दिन सङ्कल्प लिनुहोस्। यो नौ दिन अरू बेला तपाईँले जति साधना गर्नुभयो त्यसको फल बुझ्न जान्न समय धेरै लाग्छ। यो नौ दिनमा त्यसरी हुँदैन, किनकि यहाँ समयले साथ दिएको अवस्था छ। अत हामीले यहाँहरूलाई, यहाँ आउन नसक्नेहरूको लागि दसैँमा पोहोर साल पनि हामीले लाइभ गरेका थियौँ। त्यो बेला कुण्डलिनी योग थियो, यसपालि पनि कुण्डलिनी योग हो। तर यसपालि हामीले कुण्डलिनीलाई सार्वजनिक गर्दैनौँ। यसपालि हामीले सबैलाई काम लाग्ने गरी मन्त्र योग नै गर्नेछौँ। सो यो दसैँको पहिलो दिनदेखि हामी बिहान 7:30 जुमबाट, फेसबुकबाट, टिकटकबाट हामी मन्त्र साधना, त्यो पनि दुर्गाको मन्त्र साधना हामी गर्छौँ। 1 घन्टाको 7:30-7:30 अनि त्यसपछि हाम्रो प्रवचन सदा चाहिँ नियमित हुने नै छ। र बेलुका पनि हामीले यही मन्त्र, किनकि यो बिहानको टाइम विदेशमा बस्ने, खास गरी अमेरिका युरोपतिर बस्नेलाई टाइम नमिल्ने रहेछ, त्यसकारण हामीले बेलुकाको मन्त्र च्यान्टिङ पनि राखेका छौँ। र यो नौ दिन सक्नुहुन्छ भने बिहान र बेलुका दुवै समय मन्त्र योगमा दीक्षित हौँ र जीवनलाई धन्य पारौँ। यदि सक्नुहुन्छ भने, कुनै पनि हालतमा यदि मिल्छ भने आश्रममा आउने हो, या तपाईँको नजिकै कुनै आश्रम छ भने त्यहाँ जाने हो। नौ दिनै पुरै समर्पित हुने हो। नसक्नेहरूको लागि घरैमा त्यसको फाइदा उठाउनको लागि, दसैँको फाइदा उठाउनको लागि, दसैँको समय अद्भुत समय भएकोले
यो बेला तपाईहरुले संकल्प लिनुस् हामी बिहान र बेलुका लाइभ प्रसारण गर्नेछौँ र हामीसँगै जसरी गुरु ऊर्जा हामीले प्रसारण गरिरहे आइरहेका छौँ जसरी बेला बेला हामीले शक्तिपात दीक्षा गरिरहेका छौँ र यस्तै अब यो नौ दिनसम्म हामी मन्त्र योगको दीक्षा सुरु हुन्छ र यहाँहरू सबै आफ्ना आफन्तहरू सबैलाई खबर गरिदिनु होला जो जहाँ छन् विदेशमा भएका आफ्ना छोराछोरीलाई यो नौ दिनमा कमसेकम हामीले जुमबाट कार्यक्रम प्रसारण गर्नेछौँ नौ दिन नै या आसे पासे देशमा विदेशमा रहने सबैलाई सक्नेले जुममा जोइन गरौँ अब जुममा त 500 मात्रै उठ्छ त्यहाँ नसक्नेहरू फेसबुकमा र टिकटकमा पनि जोड्न सक्नुहुनेछ यसबारे यहाँहरूका थप जिज्ञासा क्वेसन्सहरू छन् भने अहिले राख्दिनँ होला अब म मुकेशलाई दिँदैछु थ्याङ्क यू गुरुदेव गुरुवर प्रणाम साथै संसारभरबाट जुम फेसबुक र टिकटक लाइभको माध्यमले देश तथा विदेशबाट हेरेर सुनेर साथ दिइरहनु भएका सम्पूर्ण विश्व परिवारमा पनि नमन भन्दै सदादेश सबभन्दा पहिले हामीलाई अमूल्य सहयोग आएको वाचन गर्न चाहे गुरुदेव बाबुराम यादवजीबाट आश्रम सहयोग स्वरूपहरू 7,000 अर्पण गर्नुभएको छ जय होस् बाबुरामजी हजुरको जय होस् हजुरको परिवारको जय होस् अब कमेन्ट्सहरूको पालोमा फेसबुकबाट मनजित राई सर लेख्नुहुन्छ जय गुरुदेव नमन गुरुआमा यो गुरुको ज्ञानले मलाई अति राम्रो भएको महसुस भएको छ त्यसैले म हरेक दिन सुन्ने गरिरहन्छु आजसम्म जति पनि गुरुसँग पाएको ज्ञानले मलाई सही र सत्यको बाटो चिनाउन भएकोमा म गुरुप्रति अति आभारी छु गुरु यो हजुरको गुण त मैले तिर्न सक्दिनँ गुरुदेव तर हजुरसँग पाएको ज्ञानले म को हो र मलाई यो धरतीमा जन्म लिएपछि गर्ने कर्तव्य र निर्वाह के हो भन्ने प्रश्न म गरिरहन्छु जय गुरुदेव जय मनुक्रान्ति जय विश्व परिवार जय जय साधना नाम झापाबाट लेख्नुहुन्छ नमन गुरुदेव नमन गुरुमा आजको प्रवचन धेरै अद्भुत लाग्यो र साथै माताजीको बारेमा सुन्न पाइयो र मैले रिक्वेस्ट गरेँ हजुरलाई माताजीको शुभ नाम भनिदिनु न र गुरुदेव एउटा कुरामा नि कन्फ्युजन छ म हजुरको प्रवचन मोटिभेसनल स्पिचमा एट्याचमेन्ट हुन्छु र अरू मोटिभेसनल स्पिकर्स मलाई त्यति फोकस जाँदैन र अरूले मजाले बुझाउनु हुँदैन अनि यो कुरामा दोष लाग्छ कि लाग्दैन यसबारे बुझाइदिनु न जय गुरुदेव ओके माताजीको नाम अमृतानन्दमयी माता अमृतानन्दमयी टाइप गरिदिनुहोस् खास गरी भयो अब रह्यो कुरा मेरो प्रवचन बाहेक अरूमा फोकस जाँदैन भन्ने मेरो प्रवचन सुन्ने फेरि अरूको पनि सुन्ने त्यसले त केही फाइदा गर्दैन तर मेरो प्रवचन सुनेपछि सुनेको प्रवचनलाई व्यवहारमा उतार्ने अनि त्यो व्यवहारबाट तपाईँ आफै परिवर्तित भइसकेपछि अरूको प्रवचन सके सुन्ने हो नसके नसुनेर पनि फरक हुँदैन यदि यो व्यवहारमा उत्रियो भने अब व्यवहारमा नउत्रिएसम्म तपाईँले सबैलाई सुन्नुपर्छ फेरि गुरु पनि त्यही सन्त कवीरलाई सोधेको थिएँ गुरु भनेको फेर्न मिल्छ कि मिल्दैन भनेर अनि उहाँको एउटा जवाफ के थियो त भन्नाले जब तक नमिले गुरु साँचा जब तक नमिले गुरु साँचा गुरु बदलो दस पाँचा तपाईँले अहिले त गुरुहरूले च्यापेर राख्ने हो नि गुरुहरूको पनि बिजनेस हो अहिले त यो त विश्वव्यापक बिजनेस छ यो ध्यान प्राणायाम 21st सेन्चुरीमा त्यसकारण गुरुहरूले तपाईँलाई कहाँ त्यतिकै छोड्छ र गुरुको ग्राहक भएपछि तर अब तपाईँले साँचो गुरु नपाएसम्म त्यो फेर्दै रहनुपर्ने नै हुन्छ साँचो गुरु भनेको त्यो हो जसलाई पाइसकेपछि तपाईँलाई अब पाउने कसैलाई पनि आवश्यकता पर्दैन भने त्यो साँचो गुरु भयो भनेर बुझ्नु शिवकुमार भण्डारी सर फेसबुकबाट लेख्नुहुन्छ नमन गुरुवर नमन गुरुमा जय मनोक्रान्ति जय विश्व परिवार केरलामा कुन ठाउँमा हो कृपया ठेगाना राखिदिनु हुन निवेदन राख्नु केरलाको कोल्लम भन्ने सम्भवतको जिल्ला होला कोल्लम
रमा घिमिरे म्याम लेख्नुहुन्छ, प्रणाम गुरुदेव, प्रणाम गुरुमा, सम्पूर्णमा नमन। तिमी आध्यात्मिक बन्नु भनेको आफू भित्र नै सुख शान्ति आनन्द प्राप्ति गर्नु हो। जब तिमी भित्र नै सुख पाइसकेपछि अरूबाट सुखको इच्छा नै हुँदैन। जब तिमी भित्र नै सुख भएपछि तिमीलाई अरूलाई दुःख कष्ट दिन मन नै आउँदैन। यो मेरो अनुभव हो। आई एप्लाइड फर भिजिटिङ भिजा फर अस्ट्रेलिया 1 week एगो। आई गट भिजा यस्टरडे। मी एन्ड माई हस्बेन्ड आर गोइङ टु सेलिब्रेटिङ दसैँ विथ माई सिस्टर एन्ड ब्रदर इन ल। आई एम ट्राइङ टु कन्भर्ट दिस भिजा इन्टु स्टुडेन्ट भिजा विदिन 3 months। आई एम प्रिपेरिङ अबाउट अल दिस थिङ्स। हजुरको कृपा बर्सिरह्यो भने आई विल नट कम ब्याक इन नेपाल भेरी सुन। थ्याङ्क यू सो मच गुरुदेव एन्ड डिभाइन एनर्जी इज हेल्पिङ मी रिमुभिङ अल माई डिफिकल्टिज विदिन very short period of time. Thank you so much Gurudev for your unconditional love and blessings. Hajursanga mantra line chahana thiyo, aba parmatma ko kripa kahile barsincha thaha chaina. Maile je kura prarthana gareko thie tyo prapta hudai gai rahecha. Tathastu Mamta Baral ma'am Facebook bare likhnu cha, jai hos Gurudev, naman, pranam. आँखा रसाइरहेका छन्। कस्तो शून्य भयो गुरुदेव, अद्भुत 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 आनन्द आयो। जय होस्। माया पौडेल म्याम फेसबुकबाट लेख्नुहुन्छ, लुप्त भएको अद्भुत ज्ञानको उजागर गरियो। सुक्न लागेको शरीर रूपी वृक्षलाई सिंचित गर्नुभएकोमा हार्दिक हार्दिक नमन गुरुदेव। ममता बराल म्याम फेरि लेख्नुहुन्छ फेसबुकबाट, आनन्द छ आनन्दभित्र, ऊ पराई हो कि आफन्त मित्र, सकिन मैले छुट्याउन मूल्य, अपार आनन्द अहो मूल्य अहो अमूल्य। प्रसङ्ग बस्छ हाम्रो एउटा अर्को सूचना, हामीले दसैँ पछि यात्रा गर्ने गरिरहेका छौँ हरेक वर्ष। यसपालि दसैँ भन्दा पनि दसैँ पछि लगत्तै अर्को शिविर राखेका छौँ। त्यसैले तिहार पछि हाम्रो मात्र तिहार पछि हाम्रो यात्रा रहने भयो र अहिलेसम्मको हाम्रो मानसिकतामा यसलाई अलि आध्यात्मिक पाटोबाट नै यसलाई मन्त्र योगसँग नै जोड्दै, ज्ञान योग मन्त्र योग जोड्दै यात्रा गर्ने भएकोले यो बाटैभरि मन्त्र च्यान्टिङ गरेर पनि हिँड्न मिल्छ। त्यसकारण यसपालिको यात्रा मैले सपनामा पाएको सङ्केतबाट सुरु गर्दैछु। यो सपनाबाट भनेको जहिले पनि पाउने सङ्केत के हुन्छ सोचे भन्दा विचारले एउटा सोच्छ, लजिकल, यो इलजिकल सङ्केत जस्तो लाग्छ। गोरखनाथ त्यो भनेको गोर्खादेखि मुक्तिनाथसम्मको यात्रालाई मानसिकता बनाएको छु। फेरि सुन्नुहोस्, दसैँ तिहारको लगत्तै गोरखनाथ भनेको गोर्खा र त्यहाँदेखि मुक्तिनाथसम्मको यात्राको मैले सङ्केत पाएँ, नत्र उता जानुको अर्थ थिएन। मुक्तिनाथ कता, गोरखनाथ कता, तर सपनाले सङ्केत दिएपछि त्यसलाई फलो गर्नुपर्ने हुन्छ। र यसपालि म यहाँहरूलाई अनुरोध गर्छु, यसपालिको साधना हामी मन्त्रमय साधनाको रूपमा कम्तीमा 5 दिन बढीमा 7 दिनको यात्रा हुनेछ। यदि यहाँहरू उत्सुक हुनुहुन्छ भने पहिल्यै नाम टिपाउनुहोस्, किनकि ठुलो ग्रुपलाई लान सकिँदैन, हामीले सानै ग्रुपमा लानुपर्ने हुन्छ। त्यसैले इच्छुकहरूले सम्पर्क गर। योगिनी तथाता म्याम लेख्नुहुन्छ, नमन गुरुदेव, अद्भुत प्रवचन गुरुदेव, नमन गुरुमा, विश्व परिवारमा जय मनोक्रान्ति, जय होस् सबैको। भूपेन्द्र सर लेख्नुहुन्छ, श्रद्धेय गुरुवर हार्दिक नमन, साथै सम्पूर्ण साधक साधिका जीवहरूमा पनि नमन। अति दिव्य गीता ज्ञान, 5,000 वर्ष पुरानो ज्ञानलाई अहिले राम्रो समयसम्म पनि जस्ताको त्यस्तै हजुरको मुखारविन्दबाट श्रवण गर्न पाउँदा हजुरप्रति आभारी छु। जय गुरुदेव, जय मन क्रान्ति। साउमीजी लेख्नुहुन्छ, गुरुदेव कुण्डलिनीमा पनि सहभागी हुन पाए आभारी हुने थिएँ। सबै कार्यक्रम लाइभ गर्न सकिँदै सकिँदैन, त्यो बिजुलीको हिसाबले पनि, लाइभ गर्ने मान्छेको हिसाबले पनि, है, त्यो सहभागी नै हुने हो भने यहीँ आउने हो, त्यसको अप्सन त्यो हो। तर नत्र मन्त्र योगको अब हामीले जे गर्न सकिने हो त्यही गरिदिने हो, है।
शिव अधिकार शिव अधिकारी सर जिज्ञासा राख्नुहुन्छ फेसबुकबाट, बेलुका कति बजे लाइभ हुन्छ गुरुदेव? बेलुकाको समय हामी सल्लाह गरेर भोलि यहाँलाई उजागर गर्नेछौँ है। कल्याणी म्याम लेख्नुहुन्छ, गुरुदेव गुरुमा नमन। गुरुदेव कृष्णाय वासुदेवाय हरे परमात्माय पनत क्लेश नासाय गोविन्दाय नमो नमः। यो मन्त्रले काम गर्छ कि गर्दैन कृपया बताइदिनुहोस् न गुरुदेव। अब यो मन्त्र हजुरले कसबाट लिने भन्नेमा निर्भर हुन्छ। यसरी मन्त्र आफैले जप्दै जाँदा त्यो बिचमा अप्ठ्यारोहरू पनि पर्न सक्छ। मन्त्रले काम नगरे जस्तो लाग्यो भने छोडौँ जस्तो लाग्छ। त्यसकारण यसलाई मन्त्र यो मन्त्र जपेर फाइदा लिनुभएको गुरुबाट यो कुरा सिक्नुपर्छ हजुरले। अब यो मन्त्र मैले नजपेको कारणले गर्दा मलाई यसको बारेमा आइडिया भयो। सोम प्रसाद सर भारत केरलाबाट लेख्नुहुन्छ, नमन गुरुदेव शुभ प्रभात। माताजीको आश्रम नपुगे पनि उहाँलाई बेला बेला सुन्ने गर्छु। आज भावुक भए उहाँको बारेमा प्रष्ट बुझ्न पाउँदा। केरला आध्यात्मिक भूमि भनेर सबैले चिन्ने गर्छन्। यो बाह्रमासे ठाउँ हो, पुष माघमा पनि जाडो हुँदैन, आँप लिची पाकिरहन्छ। महापुरुषले भरिएको शान्ति भूमि हो, जहाँ साई बाबाको आश्रम पनि थियो। जग्गी वासुदेव सद्गुरु एक कदम अगाडि, आमा अमृतम अमृतानन्द माई माता एक कदम पछाडि, म बीचको एर्नाकुलम जिल्लामा बस्छु। यो ठाउँ घुम्दा आनन्द अनुभूति हुन्छ। कोल्लम जिल्ला अगाडि कन्याकुमारी ठाउँ छ, जहाँ ऊर्जा अद्भुत छ। भारतको अरू ठाउँको तुलनामा भन्दा केरलामा हिंसा चोरी डकैती एकदमै न्यूनतम हुने गर्छ, हुँदैन भन्दा पनि फरक पर्दैन। यो ठाउँका मानिस धेरै जसो साधना गर्ने हुन्छन्। माया थापा म्याम इजरायलबाट लेख्नुहुन्छ, नमन गुरुदेव नमन गुरुमा नमन विश्व परिवार। गुरुदेव हजुरको आशीर्वादले म राम्रोसँग आइपुगे नेपाल। फ्लाइटमा कुनै पनि समस्या भएन। मलाई काठमाडौँको ग्रुपले मलाई पनि सँगै जानको लागि एउटा सिट बसमा राखिदिनु होला। फोन नम्बर पनि पाउन ल गुरुकुलमा जान। ओके, फोन नम्बर हस् गुरुदेव। माया थापा म्याम हाम्रो मनोकान्ति हेल्प डेस्कबाट हजुरलाई फोन नम्बर आउँछ। सिद्धार्थ सर लेख्नुहुन्छ, गुरु साउन्ड अफ साइलेन्सलाई कसरी बुझ्ने अनुभव गर्ने भनिदिनु न। जब तपाईँको मन मौन रहन्छ त्यो बेला जे बाँकी रहन्छ साउन्ड अफ साइलेन्सको हुन्छ। राधिका अधिकारी म्याम लेख्नुहुन्छ, गुरुदेव गुरुआमा प्रणाम। सम्पूर्ण हामी भाग्यमानी साधकहरूमा नमन। जुन प्यास र पीडा बोकेर एक्लै बराङ पुगेको थिएँ, हजुरको सानिध्यताले सबै पाएको महसुस भयो। जुन शक्तिसँग जोडिन्छ उहाँले हर परिस्थितिसँग सामना गर्ने शक्ति मिल्दो रहेछ। आखिर सबै हामी शक्ति रहेछौँ। जय होस् हामी सबैको। मनोक्रान्ति हेल्प डेस्कबाट माता अमृतानन्द माईको बारेमा विकिपेडिया र उहाँको बायोग्राफीको बारेमा युट्युबको लिङ्क यहाँ राखिएको छ। हजुरहरूले स्क्रोल गरेर लिङ्कमा क्लिक गरेर अझ जानकारी लिन सक्नुहुन्छ। एलिना थापा म्याम लेख्नुहुन्छ, जय गुरुदेव जय गुरुमा मेरो भगवान नमन। जति खोज्नु थियो गुरु खोजेको थिएँ, अब मैले मेरो गुरु मेरो भगवान भेटिसके। हजुरको चरण कमलमा पाउमा ढोग गरे गुरुदेव गुरुमा। जय यमु भारती म्याम धरानबाट लेख्नुहुन्छ, जय गुरुदेव जय गुरुआमा सत सत नमन। गुरुदेव हामी आश्रम आउन असमर्थ भएको कारण मुक्ति र सरले सञ्चालन गर्दै आउनु भएको योग साधना तथा ध्यान केन्द्रमा नै सबै भेला भएर साधना गर्ने भएका छौँ। गुरुदेव विगत 6 महिनादेखि यो केन्द्रमा जोडिने मौका पाएको छु। आफूमा धेरै परिवर्तन पनि पाएको छु मैले, जस्तै सबैले पनि यस केन्द्रको फाइदा उठाउन भन्ने लाग्छ, तर कसैले बुझ्दैनन्। कसरी बुझाउने होला? तर जे होस् केही गुनासो छैन। सबैको जय होस्। जय विश्व परिवार जय मनोक्रान्ति। अब यो साधनाबाट हजुरहरूको परिपक्वता हजुरहरूको व्यवहारमा परिवर्तन आइसकेपछि बल्ल अरूले बुझ्ने हो। हजुरले शब्दले अरूलाई कसैले पनि बुझाउन सक्दैन। त्यही लोभ त्यही डर त्यही त्रास त्यही मोह कुरा चाहिँ एकदमै आध्यात्मिक गर्ने अनि बानी बेहोरा पुरानै जुन जन्मेदेखि ल्याएको बानी त्यही नछुट्यो भने मान्छेले तपाईँलाई भरोसा गर्दैन।
त्यसकारण तपाईँको जन्मैले ल्याएको सबै बानी छुट्नु पर्यो अनि करुणा जाग्नु पर्यो अनि त्यो करुणाको ज्योतिमा अरूले तपाईँहरूलाई देख्ने। त्यसकारण अहिले हतारो मान्नु पर्दैन, अरूलाई बदल्नु, आफू बदलिनुहोस्। एलिना थापा म्याम फेरि लेख्नुहुन्छ, गुरुदेव म हजुरसँग मन्त्र लिन चाहन्छु। पोखरा आउनुहोस्, नभए चाहिँ दुर्गाको मन्त्र त हामी यहीँबाटै लाइभ गर्छौँ। बिनु पन्त म्याम लेख्नुहुन्छ, थ्याङ्क यू सो मच प्रभु, हाम्रो लागि अहोभाग्य हो आश्रममा आउन पाउने हरूको लागि। कल्पना प्रधान म्याम लेख्नुहुन्छ, धेरै दिन भयो बिछौनामा लुटेको, यो भौतिक शरीरमा असहाय पीडा छैन रतिभरि घटेको, यो भौतिक शरीरले जो जसलाई सुने जाने पतै भएन, जस्तो अर्जुनले कृष्णलाई सुने, पालामा गरे कर्तव्यमा विजय बने, थोरै समय भयो ममा केही यति हावी भयो, मन यति शान्त छ, यो भौतिक पीडा त कता गयो गयो, तिमी भन्छौ राम हरि कृष्ण बुद्धको मन्त्र जप, यो खै किन हो मेरो मनले स्वीकार नै गरेन बस चुपचाप, हे गुरुवर यो मेरो हरेक श्वासमा स्फूर्ण हुन्छ, म मेरै संसार मख जब हे गुरुदेव शब्द आइहाल्छ, तिमीमा यो मेरो राग होस् या जे पनि म यो बुझ्न नै चाहिन, हजारौं प्रयास गरे मैले यो मेरो इच्छा रहेछ क्यारे, अझैसम्म पनि तिम्रो चरणका आउन पाइन, भौतिक रूपमा टाढैबाट नियाले तिमीलाई, यतिकैमा जे भएको छ अद्भुत भएको छ मलाई। जय होस् कल्पनाजी, मन्त्र जप्नु भनेको मन्त्र योग एउटा च्याप्टर हो, सबैले यही गर्नुपर्छ भन्ने अर्थमा नजानुस्, किनकि मन्त्र योग पनि एउटा योग हो, अरू योग गरेर म पुगिसकेको भए यो मन्त्रमा फेरि फर्कनु पर्दा पनि पर्दैन, तर अब मैले साधना गर्दै जाने क्रममा जुन साधनाले मेरो बानी बेहोरा जीवन रूपान्तरित गरिदिन्छ त्यहाँ नपुगेसम्म त मैले साधना फेरि रहनु पर्ने हुन्छ, त्यसकारण चाहिँ अहिले मन्त्रको च्याप्टर भयो गीताको सिलसिलामा, नत्र योभन्दा अगाडि शब्द नदिइकन संसारलाई हेर्नु अनि शब्द नदिइकन कर्म गर्नु यो ज्ञान योगको च्याप्टर, त्यो त अल्टिमेट कुरा थियो नि, तर त्यसले सबैले फाइदा लिँदैनन्, नलिएपछि यो अर्को विकल्पको रूपमा आएको छ, त्यसकारण या त कम्प्लिटली मनलाई मौनमा राखेर कर्म गर्नु सक्नु पर्यो, या त त्यो सकिएन भने यो मनको चञ्चलतालाई मनको नकारात्मक कुरालाई मन्त्रबाट काट्ने हो। यादवी म्याम पाटनबाट लेख्नुहुन्छ, परम पूज्य गुरुदेव हजुरको निस्वार्थ प्रेम र ज्ञानको लागि आभारी प्रभु, यात्राको रूपमा अति राम्रो योजना प्रभु, म पनि जान इच्छुक छु, यो यात्रा गोरखनाथदेखि मुक्तिनाथ पैदल हो कि गाडी हो? यो गाडीमै हो, किनकि बिचमा हामीले साधना गर्ने यो मुक्तिनाथ र गोरखनाथको बिचको जुन ठाउँ हुन्छ तातो पानी भयो, त्यहाँ एक दिन चाहिँ साधना गरिन्छ, अनि त्यसपछि चाहिँ हामी अहिलेको योजना अनुसार लेते भन्ने नेपालको स्विजरल्यान्डभन्दा कम नभएको ठाउँ छ, त्यहाँ हामीले मिल्यो भने 3 दिन त्यहीँ बसेर साधना गर्छौँ अनि मुक्तिनाथमा साधना गर्छौँ। यसरी यो पैदलले चाहिँ सम्भव हुँदैन, किनकि हामीसँग सबै खालका मान्छे जोडिने भएकोले यो गाडीमा। शाश्वत शान्तम सर लेख्नुहुन्छ, हे करुणामय गुरुदेव कोटि कोटि प्रणाम, गुरुदेवको पनि गुरुमाता अमृतानन्दमयीको व्यक्तित्व जीवन गाथा बाललीला भक्ति संस्कृत दर्शन हजुरबाट विस्तृत रूपले व्याख्या सुनाइरहँदा भाव विभोर हुन पुगे, प्रवचन अद्भुत मात्र होइन सारयुक्त परिवर्तनकारी र प्रभावकारी छ, जय होस् गुरुदेव। फेसबुकबाट शिवकुमार भण्डारी सर जिज्ञासा फेरि राख्नुहुन्छ, नमन गुरुमा गुरुबर जुमबाट नै मन्त्र योगको दीक्षा लिन मिल्छ कि? यो 9 दिनमा त यो दुर्गा मन्त्र त त्यसरी नै जाने भयो, मिल्छ हजुरहरू चाहिँ 7:30 बाट हाम्रो 1 घन्टाको मन्त्र योगको साधना हुन्छ है। रवि सर लेख्नुहुन्छ, नमन गुरुदेव नमन गुरुमा,
अद्भुत प्रवचन गुरुदेव। पहिला म पनि सरस्वती मन्त्र जतिखेर पनि जप्ने गर्दथे। जब ओसो प्रवचनमा मन्त्रले त मनलाई झन बलियो बनाउने हो, मन बलियो बनाएर के फाइदा भन्ने आशयको कुरा सुनेपछि मन्त्रप्रति त्यति चासो थिएन। अब आफै अनुभव गर्नेछु। संसारका जति पनि कर्महरू त्यही परमात्मासम्म पुग्नका लागि रहेछन्। जय होस्। फेसबुकबाट तारा थापा अधिकारी थापा म्याम लेख्नुहुन्छ, जय गुरुदेव, जय गुरुमा, जय विश्व परिवार। हामी पनि लक्की धिमालजीको परिवार सहित नवरात्रि साधनाको लागि आउँदैछौँ। अहिले बाटोमा छौँ गुरुदेव। स्वागत छ हजुरलाई, हार्दिक स्वागत छ। सीता पौडेल म्याम लेख्नुहुन्छ, थ्याङ्क यू गुरुदेव यो अपार प्रेमको लागि। हजुरको आवाज नै काफी छ यो शरीरको लागि। जब हजुरको आवाज सुन्छु चक्रहरू आफै घुम्न थाल्छन्। जब चक्र घुम्न थाल्छन् आफूको अरूको सबै उही परमात्माको अनुभूति हुन्छ। गुरुदेव जुनी जुनी सम्म हजुरको शिष्य भइरहन पाऊ, सधैँ परमात्माको कथा सुन्दै आफूलाई सच्याउन सकौँ, यही आशीर्वाद पाऊ गुरुदेव। गीता उपाध्याय म्याम फेसबुकबाट लेख्नुहुन्छ, जय गुरुदेव, जय गुरुमा, विश्व परिवार, अद्भुत प्रवचन गुरुदेव। हजुरको एक्सपेरिमेन्ट सुन्दा आनन्द आयो। सो माताको कृपा हामीमा प्रवाह हुने एउटा धारा प्रवाहको रूपमा हजुरसँग जोडिने अवसरको रूपमा आफूलाई आभारी मानेको छु। अमृत रत्नानन्द सर लेख्नुहुन्छ, जुगै जुगको कहानी अभिलेख भएको 5000 पुरानो गीताको कथा, गुरु र गुरुमाको सत्सङ्ग साधना र अनुभवको बिहानी, मन्त्रमयको प्रसादले धन्य हुने भयो यसपालिको विजयादशमी। जय होस् गुरुवर। अब त्यहाँ हात उठाइरहनु भएकोहरूलाई दिनु पर्ला। हुन्छ गुरुदेव। इन्दिरा पोखरेल म्याम हजुर आफ्नो माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ। इन्दिराजी स्वागत छ। नमन गुरुदेव, गुरुमा नमन, आश्रममा रहने भाइ बहिनी सबैलाई माया, जतिले हेरिरहनु भएको छ सबैलाई मेरो नमन, जय विश्व परिवार, जय मनोकान्ति। गुरुदेव म एउटा गुरु ऊर्जामा बस्दाखेरि को कुरा म सुनाउन चाहन्छु हजुरलाई। कस्तो हो भने गुरु ऊर्जा ध्यानमा बस्दाखेरि मलाई इन्दिरा तपाईँ पनि गुरुसँग कुरा गर्नु न, इन्दिरा तपाईँ पनि गुरुसँग कुरा गर्नु भनेर घरि घरि आवाज आएको आई आएको आई आएको आई भयो गुरुदेव। अनि मैले बोल्न रहर गरेको, आज राम्रो भएको छ गुरुदेव, तपाईँ खुसी छु, म भित्रदेखि एकदम खुसी भएर आउँछ। पहिला त्यस्तो हुन्न थिएँ, दुखित हुन्थेँ कसैले केही भन्दा पनि, अहिले त्यस्तो केही छैन, खुसी छु गुरुदेव। अनि अर्को कुरा पनि सुनाउन चाहन्छु। बिहान 7 बजे एक दिन साधनामै थिएँ, अनि यो शरीर एकदम आलस्य भएर आयो, टाउको पनि दुखेर आयो, अनि एकछिन पल्टिनु पऱ्यो भनेर पल्टिदिएछु। अनि कस्तो आवाज आयो भने इन्दिरा उठ, इन्दिरा उठ, इन्दिरा उठ, इन्दिरा बस, इन्दिरा बस भन्दै एकदम आक्वाई आक्वाई भयो त्यो पनि गुरुदेव। अनि जरक जुरुक उठेँ, उठ्दाखेरि जिउ पनि फुर्तिलो छ, टाउको पनि दुखेको छैन, आनन्दमा छु। अनि यसो घडी हेरेको जुममा बस्ने बेला भएको रहेछ गुरुदेव। अनि जुममा बसेँ, आनन्द पनि भएन, कस्तो खुसी लाग्यो त्यही हो गुरुदेव, एकदम खुसी छु, आनन्द छु, खुसी भएको छ हजुरलाई पाएपछि सबै दुःखहरू। ठ्याक्कै 1 महिना पछि बोल्दैछु गुरुदेव, यो हजुर गुरुमाको सम्पूर्ण विश्व परिवार हाम्रो आश्रममा रहनु भएको मेरो प्यारो भुन्चाहरू र मेनु मेनुका म्यामको परिवारले पनि मलाई हिलिङ गर्नुभएको थियो र त्यसकै परिणाम हो यो अहिले म बोल्न सकिरहेको छु। र गुरुदेवले मलाई जे जे मलाई आदेश दिनुहुन्थ्यो मैले गरिरहेको, जुन गुरु ऊर्जा ध्यान, जुन गुरु ऊर्जामा बस्थेँ म सकि नसके सुती सुती भए पनि मैले जल लिएर बस्थेँ, र मेरो रिपोर्टमा केही खराबी नआओस्, सबै रिपोर्टहरू राम्रो होस् भन्थे।
र त्यही अनुसारको मेरो रिपोर्टहरू सबै ठिक छ, केही त्यस्तो नराम्रो छैन। अनि त्यसपछि बाँकी मन्त्रको कुरा आयो, गुरुदेव म हजुरसँग एक महिना पछि बोल्ने छु भनेर, आज म एक महिना नै भयो ठ्याक्कै 25 गतेबाट सुरु भएको थियो यो, मैले बोल्नै नसक्ने यो हजुर र हजुरको हाम्रो विश्व परिवारको कारणले म आज स्वस्थ छु। मेरो रिपोर्ट पनि सबै राम्रो छ र सबैलाई म यही जुम मार्फत धन्यवाद दिन चाहन्छु र जति जति पनि जय होस् कल्याण होस्। पूर्ण शर्मा आएको अनमिट गरेर बोल्न सक्नुहुन्छ। हजुरको माइक अनमिट भएन सर। नमन गुरुदेव, नमन गुरुआमा, साथै सम्पूर्ण विश्व परिवारमा जय मनोक्रान्ति, जय विश्व परिवार भन्न चाहन्छु। सधैँ अद्भुत प्रवचन गुरुदेव, गुरुदेवको ज्ञानबाट यसरी चाहिँ हर दिन ज्ञान प्राप्त भइरहँदाखेरि आफूमा हर दिन चेन भइरहेको महसुस हुन्छ गुरुदेव, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै गुरुदेव, मैले यो जुन मिटिङ मार्फत एउटा सानो सूचना जारी गर्नको लागि चाहिँ मैले आज हात उठाएको गुरुदेव, हामी 20 जनाको टोली भएका छौँ काठमाडौँ टिमबाट, र हामी 27 गते बिहान कोलङ्कीबाट हामीले एउटा टुरिस्ट बस रिजर्भै त छैन, जे होस् हाम्रो म्याक्सिमम् सिट हामीले चाहिँ ओगटेका छौँ, 35 सिटमा हामी 20 जना छौँ। अब रिजर्भ गर्नलाई चाहिँ सब मान्छे पर्याप्त नभएको कारणले गर्दाखेरि हामी 20 सिट हामीले ओगटेका छौँ र 20 जना हामी कन्फर्म पनि भइसकेका छौँ, र हामी 7 बजे कोलङ्कीबाट 27 गते छुट्नेछौँ र गुरुदेवको साक्षात्कार गर्नलाई हामी 27 गते बेलुका आइपुग्नेछौँ गुरुदेव, त्यही भन्नलाई मैले। अरू कोही टाइम भयो कि भयो गुरुदेव? ल यमुजी एक मिनटमा सकिहाल्नुहोस्, टाइम सक्यो। प्रणाम देव गुरुदेव, मैले अहिले लेखमा चाहिँ अलिकति उयो खोजेको हो गुरुदेव, मैले मलाई चिनेन भन्न खोजेको होइन गुरुदेव, मलाई बुझेनन् भन्न खोजेको होइन, मैले चाहिँ यो योग साधनाको बारेमा धेरैलाई भन्न खोज्दाखेरि चाहिँ कसैले पनि खासै इन्ट्रेस्ट छैनन् कि हाम्रो धरानमा ती मान्छेहरू नै भेटिन, अनि किन नबुझेका बरु पैसा तिरेर उयो फिटनेस क्लबहरूमा जान्छन्, हाम्रोमा चाहिँ किन ना होला, हामी थोरै मात्र छौँ सक्नु आन्टीहरू, हामीहरू मिलेर थोरै सञ्चालन गरेका छौँ, यसो सबैजना आइदिए हुन्थ्यो, त्यो चाहिँ बुझेनन् मात्र भन्न खोजे अब गुरुदेव, मलाई बुझेनन् भन्नु मैले खोजेको होइन, त्यही भन्नको लागि क्षमा माग्छु गुरुदेव। समय समयमा सबै कुरा परिवर्तन छ, जय हो सबैको। ओके, आउ भने चाहिँ गुरुदेव एउटा सूचना वाचन गर्नुपर्ने भयो हाम्रो आश्रमबाट। सूचना यस प्रकार छ, सूचना सूचना सूचना, असोज 27 गते कुण्डलिनी साधनाको लागि आश्रममा हलन चौकबाट बेलुका 4:30 बजे गाडी आश्रमसम्म आउने व्यवस्था भएको हुँदा अफिसमा बुझ्न सक्नुहुन्छ। यति नै छन्। डान्ससँग गुरुदेव कि बिदाई, आज आज बिदाई गरौँ, टाइम सक्यो है, हामी अब छुट्टी 10 बजिसक्यो। खास गरी नमस्कार।